So what's up beautiful people, this is Mailung. Welcome back to my another episode of my YouTube channel. है त्यही हो आजको नयाँ ठाउँ नयाँ परिवेश नयाँ कन्टेन्ट लिएर म तपाईहरुमाझ उपस्थित भइसकेको अवस्था छ तत्कालीन समयमा। अनि तपाईहरुले देखि नै सक्नुभयो होला जुन बाटो हामी आउँदै गर्ने क्रममा हामीले दुईजना छौं हामी अलि को छ हामी देखाउँछु तपाईलाई। अनि त्यो बाटोको भिडियो देखाइ नै हाल्यो कता जाने बाटो। यदि तपाई यस ठाउँमा चाहिँ आउनु भएको छ भने अलरेडी म कहाँ छु याद भइसक्यो तर म देखाउँछु तपाईहरुलाई। नो मोर वेटिङ। सो वेलकम ब्याक टु मैलुङ मैलुङ बिग्रियो ठिक छ। सो यसै वेलकम ब्याक टु मैलुङ झरना है। रसुवाको एकदम प्रख्यात रसुवाको भनौँ नेपालकै भनौँ न एउटा प्रख्यात मैलुङ झरना नामले चिर परिचित रसुवा जिल्लामा पर्ने हामी यस ठाउँमा छौं विथ अनिल तामाङ। हेलो बोय माई बोय खानामै व्यस्त छ केही छैन ठिक छ ओके। त्यही हो एकदम रमाइलो ठाउँ छ झरना है। अनि यो तलबाट हामी चाहिँ एकदम डाँडाको माथि छौँ है। यहाँ चाहिँ एकदम भिड छ अनि वास्तवमा माथि आउन पनि चाहिँ बस्ने चाहिँ यहाँ माथि रहेछ तर हामी चाहिँ जबरजस्ती तल आएको र यहाँको सिनेमेटिक भिडियो विथ म्युजिकको साथमा म तपाईँहरूलाई देखाउन चाहन्छु है। किप लभिङ किप सपोर्टिङ इफ यु आर न्यू प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल also click on the bell icon। त्यही हो त सो त्यही हो तपाईहरुले हेरि नै सक्नुभयो है। यो झरनाको एउटा सिनेमेटिक भिडियो एकदम हरियाली वरिपरि चाहिँ हरियाली घाँस छ अनि साथमा एउटा आज अहिले चाहिँ पानी पर्दै भएकोले मिठो देखिन्थ्यो है। अझै पानी हुन्थ्यो नि यसमा। पानी चाहिँ अलिकति सुकेको रहेछ अहिले चाहिँ अलि पानी परेको छैन नि त। आज पानी परेछ ब्रदर आज छैन नि है। र आज चाहिँ हामी एकदम अनसर्टेनली भनौँ न ठ्याक्क 3 बजे प्लान गऱ्यौँ कुदिहाल्यौँ फेरि है। अनि अलि चाहिँ खानामै धुन्छ ल एकदम रमाइलो ठाउँ छ। तल मान्छेहरू त तल पनि छन् है गाडीहरूमा छन्। यहाँ चाहिँ एकदम डरलाग्दो भिड छ कि यहाँबाट चाहिँ हैन। ओहो यस्तो ठाउँमा यस्तो रिस्की ठाउँमा आएर हामी बसिरहेको छौँ कि यहाँबाट माथि यहाँबाट आयौँ हामी एकदम रिस्की ठाउँमा छ हामी। तैपनि हामी केयरफुली तरिकाले बसिरहेको अवस्था छ अहिले तत्कालीन समयमा। त्यही भन्न चाहन्छु र पारीको बारेमा डिस्क्राइब गर्नुपर्दा चाहिँ यो पारी चाहिँ घलेगढी भन्ने ठाउँ चाहिँ यता कर्मी डाँडा घलेगढी त्यही पर्छ हैन। कर्मी डाँडाको घलेगढी भन्ने ठाउँ पनि एउटा त्यहाँ पार्क जस्तो नि छ घुम्नलाई। अनि त्यहाँबाट यताको यो मैलुङ भलाइ डाँडा उसलाई त थाहा छ नि आइन यसको रहस्य मलाई थाहा छ त्यहाँको बारेमा थाहा हुनु पनि। सो त्यही हो बाँकी कुरा त्यस्तै हुन् अनि किप लभिङ यही हो। अनि बाँकी कुरा अब अनिलको तर्फबाट यो ठाउँको वर्णन केही डिस्क्राइब हुन्छ भने यो समय चाहिँ म उसलाई दिन्छु। उसले के भन्छ तपाईँहरू सुनेर साथ दिनु होला है त। थ्याङ्क यू सो मच। हजुर चस्मा लाउनु बाँकी हो स्याउ खाना बाँकी। सो हामीले ल्याएको खाजा चाहिँ 1 कोका कोला अनि 2 एप्पल। यो चाहिँ अलरेडी मैले खाइसकेको अवस्था छ अनिलले चाहिँ खाइसक्यो। ल भन हेलो अलि ठुलो भन जल्दी। सबैजनालाई हाम्रो मैलुङ झरना भङ्गे झरना स्थानीय भाषा चाहिँ भङ्गे झरना भन्छ यसलाई। यो चाहिँ नुवाकोट रसुवामा वान अफ द बेस्ट प्लेस रमाइलो गर्नको लागि एउटा चिल टाइपले इन्जोय गर्नको लागि वान अफ द बेस्ट प्लेस भन्छु म रसुवा र नुवाकोटको। रसुवा र नुवाकोटको आन्तरिक पर्यटनको लागि एकदमै पर्यटनको के भन्छ सम्भावना बोकेको ठाउँ छ यो। रमाइलो लाग्यो मलाई। आइएम इन्जोइङ माइसेल्फ। तपाईहरु पनि यो ठाउँमा आउनु भएको छैन भने अवश्य पनि एकचोटि भिजिट गर्नु होला एकचोटि रमाइलो गर्नु होला एकचोटि भिजिट गर्नु होला। एकदमै रमाइलो छ। बाहुबली झरना भनेर भन्थ्यो कसैले अब मैलुङ झरना कसैले भङ्गे झरना जसले जे भने पनि यो एउटा रमाइलो ठाउँ हो। अग्लो झरना भन्दा सबै बाहुबली हुँदैनन् के त्यही भए पनि एउटा रमाइलो ठाउँ छ। एकचोटि हजुरहरू पनि भिजिट गर्नुहोस् रमाइलो गर्नुहोस् स्वागत छ। यदि तपाईहरु आउँदै हुनुहुन्छ भने यहाँ तल हाम्रो युट्युबको तलपट्टि नम्बर छ कन्ट्याक्ट गर्नुहोस् सँगै आउँला। अल द बेस्ट। थ्याङ्क यू। कोकाकोलाको विज्ञापन चाहिँ गरे होइन स्याउको विज्ञापन त झन् गर्नै परिहाल्यो। यो त नेपाली स्याउ होला है अनिलजी।
यसको चाहिँ विज्ञापन गर्ने के कोका कोला त छँदैछ नि स्याउ ल ओए केटा लड्ला अनि म अब इन्डिङ गर्छु सो त्यही हो हामी अब फेरि पनि नयाँ ठाउँ नयाँ परिवेशमा जाँदा हामी तपाईँहरूलाई यो भिडियो सानो भ्लग क्लिप बनाएर देखाउने नै छौँ यो बाजा नै हो हाम्रो एउटा ठाउँलाई एक्सप्लोर गर्ने प्लस आफ्नो मेमोरीलाई भविष्यको प्रयोजनको निमित्त भनौँ न यो अवस्थामा यता गएको थियो भन्ने एउटा मेमोरी पर्पजको लागि विशेष यो मैले भिडियो बनाएको हुँ साथै तपाईँहरूलाई पनि एउटा नयाँ ठाउँमा भनौँ न नयाँ ठाउँको जानकारी पनि हुन्छ सो थ्याङ्क यू फर वाचिङ बाई र मैले चाहिँ अघि नै भिडियो इन गरिसकेको अवस्था हो तर पनि फेरि अनिलसँगको यो एउटै फ्रेममा दुईजना हटाउनको निमित्त मैले फेरि भिडियो बनाएको अवस्था छ है यस हामीलाई भन्दा नि पछाडि हेरौँ है पछाडि मलाई पनि हेरे हुन्छ है पछाडि समान म नेचुरल एक्सप्लोरर हो त्यो मलाई पछाडिको मतलब छ के अरे यो बिचको मतलब छैन पछाडि गरौँ है मलाई चाहिँ हेर्नु है यो फर्स्ट र लास्ट मात्र हेर्नु है यो बिचको ओके ल एकदम रमाइलो ठाउँ छ मनमोहक दृश्य के प्रकृति ए अनिलजी यसो तिमीले भिडियो आएर यसो प्याट्टा बन्द गरिदेऊ न ल आयो केटा